नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको 3 वर्ष पुरा भयो। इतिहासकै शक्तिशाली 2/3 मत प्राप्त सरकारको कामबारे विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। विकासका दृष्टिकोणमा र राष्ट्रिय हित संरक्षणको विषयमा सरकारको 3 वर्ष कस्तो रह्यो? आजको श्रृङ्खला यही विषयमा केन्द्रित हुनेछ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको 3 वर्ष पुरा भएको छ। झन्डै 2/3 मतको इतिहासमै शक्तिशाली कम्युनिस्ट सरकारको 3 वर्ष पुगेको अवसरमा विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। प्रधानमन्त्री ओली र उहाँ नेतृत्वको सरकारले योजनाबद्ध विकास आरम्भ गरेको छ र नेपाल विकास र समृद्धिको युगमा प्रवेश गरेको छ। यही 3 वर्षको बीचमा संविधान कार्यान्वयनको लागि आवश्यक नीतिगत व्यवस्था, संस्थागत तथा भौतिक संरचनाहरू तयार भएका छन्। पहिलो वर्ष 25 कानुन संघीय संसदबाट पारित भए, दोस्रो वर्ष थप 30 नयाँ कानुनहरू निर्माण भए भने तेस्रो वर्ष थप 34 सय 3 वर्षको अवधिमा कुल 89 नयाँ कानुनहरू निर्माण भए। संविधान सम्बद्ध नभएका कयौं कानुनहरू संशोधन गरियो। यस अवधिमा संविधान पूर्णतः कार्यान्वयनमा आएको छ र सबै पक्षलाई स्वीकार्य पनि भएको छ। कोभिड-19 महामारी अघिसम्म 7वटै प्रदेशको आर्थिक वृद्धि 6% भन्दा बढी थियो। यही बेला कोभिड-19 महामारी आयो तर नेपाली अर्थतन्त्र मन्दीको चपेटामा परेन। 3 वर्षको औसत वृद्धि 5.5% को हाराहारीमा रह्यो। मैले सरकारको नेतृत्व सम्हाल्दा हाम्रो अर्थतन्त्र अस्तव्यस्त अवस्थामा थियो, थलिएको र भद्रगोल पनि थियो। यस्तो अन्योलमा रुमलिएको अर्थतन्त्रले सरकार गठनको वर्ष दिन पुरा हुँदा नहुँदै लय समात्न सफल भयो। सरकारको पहिलो वर्षमा करिब 7% को आर्थिक वृद्धि भयो। दोस्रो वर्ष 7% भन्दा माथिको आर्थिक वृद्धि भयो। बेलायती पत्रिका द इकोनोमिस्टले नेपाललाई 10 उदीयमान र उच्च आर्थिक वृद्धिको बाटो समातेका मुलुकमा समावेश गर्यो। अर्थतन्त्रका सबै क्षेत्रहरूको वृद्धि दर 5% भन्दा माथि रह्यो। 7वटै प्रदेशको आर्थिक वृद्धि 6% भन्दा बढी रह्यो। यही बेला हामीले मात्र होइन, संसारमा कसैले पनि नसोचेको कोभिड-19 को महामारी आइलाग्यो। यसले विश्व अर्थतन्त्रको संरचना नै भत्कायो। केही मुलुकहरूको वृद्धि नकारात्मक रह्यो, कति मन्दीको चपेटामा परे। कयौं देशका अर्थतन्त्र नराम्रोसँग खुम्चिन पुगे। हाम्रो पनि आर्थिक वृद्धि दर त घट्यो, तर सरकारको सुझबुझ, नीतिगत स्पष्टता र पूर्व सक्रियताका कारण नेपाली अर्थतन्त्र मन्दीको चपेटामा परेन। कोभिड-19 को असर घट्दै जाँदा अर्थतन्त्र फेरि पुरानै लयमा फर्किँदैछ। चालु आर्थिक वर्षको पहिलो 6 महिनाको केही तथ्याङ्कले हाम्रो अर्थतन्त्र पुनः उच्च आर्थिक वृद्धिको बाटो समात्ने गरी चलायमान भइरहेको छ भने 15औं योजनाले प्रक्षेपण गरेको 10% हाराहारीको आर्थिक वृद्धि दर हासिल हुने सम्भावना प्रबल रहेको विश्लेषण गरिएको छ। पहिलो त यो 3 वर्षको अवधिमा कोभिड लाग्नुभन्दा अगाडि र पछाडि दुईटा हिसाबले हेर्नुपर्छ होला। कोभिड लाग्नुभन्दा अगाडि लगातार 2 वर्षमा पहिलो वर्षमा 6.7% र दोस्रो वर्षमा 7%। पहिलो उपलब्धि त ग्रोथ नै गर्नुपर्ने हुन्छ। यो उच्च ग्रोथ चाहिँ योभन्दा अगाडि कहिले पनि भनौँ लगातार यदि उच्च ग्रोथ चाहिँ भएको अवस्था थिएन। दोस्रो उपलब्धि भनेको यो विगत 3 वर्षमा जुन चाहिँ आर्थिक सुधारका कार्यक्रमहरू ल्याइयो, खास गरी वित्तीय क्षेत्रको
चाहिँ पहुँचमा विस्तार गर्ने कुराहरूदेखि लिएर वित्तीय संहिता कार्यान्वयन गर्ने कुराहरूदेखि लिएर तिनीहरू दोस्रो उपलब्धि, पहिलो उपलब्धि आर्थिक वृद्धि, दोस्रो उपलब्धि चाहिँ वित्तीय क्षेत्रको चाहिँ विस्तार, तेस्रो उपलब्धि चाहिँ आधारभूत चाहिँ पूर्वाधारको विकास यो 2-3 वर्षमा चाहिँ व्यापक रूपमा गरियो। यो खास गरी पहिलो र दोस्रो वर्षमा चाहिँ उच्च स्तर भनौँ उच्च रूपमा चाहिँ पूर्वाधारको विस्तार भयो। तेस्रो वर्ष यहाँहरूलाई थाहा छँदैछ अहिले चाहिँ यो कोभिडको कारणले गर्दा केही चाहिँ मन्द भयो। तर त्यति हुँदाहुँदै पनि यो जुन चाहिँ अहिले पूर्वाधारहरू यो चाहिँ भएको छ, खास गरी चाहिँ 2 वर्षमा मात्रै 3649 भनौँ 3650 जति किलोमिटर कालोपत्रे चाहिँ भएको अवस्था छ। त्यसै गरी 500 भन्दा बढी पुलहरू बनेको अवस्था छ भने अब यो पूर्वाधार एउटा क्षेत्र मात्रै होइन, त्यसै जलविद्युतको क्षेत्रमा, बाटोघाटोको क्षेत्रमा, अब जस्तो यहाँहरूले हेर्नुभयो भने चाहिँ एयरपोर्टको उसमा पोखराको चाहिँ क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल होला, उसमा भनौँ न भैरवको चाहिँ एयरपोर्ट होला, यी कुराहरूको चाहिँ जुन निर्माणमा चाहिँ उल्लेख्य उपलब्धि हासिल भएको अवस्था चाहिँ छ। त्यसैले आधारभूत यो आर्थिक विकासका लागि जुन आवश्यक आधारभूत पूर्वाधारहरू छ त्यो पूर्वाधारको क्षेत्रमा चाहिँ उल्लेख्य उपलब्धि भएको मान्नुपर्छ यो बिचमा। भूकम्पपछिको पुनर्निर्माण अन्तर्गत रानीपोखरीको पुनर्निर्माणको काम सम्पन्न भएको छ। अहिले 22 तले धरहराको 21औं तलाको ढलान सम्पन्न भइसकेको छ। धरहराको निर्माण कार्य यही वर्ष पुरा हुँदैछ। 5,59,500 निजी आवास निर्माण सम्पन्न भएको छ। सरकारी निकायका भवनको 95% निर्माण कार्य सम्पन्न भएको छ। 3 वर्षअघि जम्मा 80 पुरातात्विक सम्पदाको निर्माण सम्पन्न भएकोमा अहिले 565 सम्पदाको पुनर्निर्माण भइसकेको छ। 3 वर्षअघि जम्मा 97,813 मात्र निजी आवास निर्माण भएका थिए। निजी आवास 4,61,648 थप सहित 5,59,461 को निर्माण सम्पन्न भएको छ। पुनर्निर्माण गर्नुपर्ने 415 सरकारी निकायका भवनको 95% निर्माण कार्य सम्पन्न भएको छ। अब जम्मा 19 भवन मात्रै निर्माणाधीन छन्। सुरक्षा निकायका भवनतर्फ 163 थप सहित 207 भवनको निर्माण सम्पन्न भएको छ। 3 वर्ष अघि जम्मा 44 भवन मात्रै निर्माण सम्पन्न भएका थिए। यो सम्पूर्ण निर्माण कार्यको 96% हो। विद्यालय भवन निर्माणाधीन 7,553 मध्ये 2,950 थप सहित 6,085 विद्यालय भवनको निर्माण सम्पन्न भएको छ। नेपालको सबैभन्दा पुरानो दरबार हाई स्कुलको पुनर्निर्माण कार्य पनि यसै अवधिमा सम्पन्न भएको छ। भूकम्पबाट क्षतिग्रस्त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत रहेको देशको प्रमुख प्रशासनिक स्थल सिंहदरबारको पुनर्निर्माण सम्पन्न भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्मित सिंहदरबारको उद्घाटन गर्नुभएको छ। प्रमुख प्रशासकीय भवनको रूपमा चिनिएको सिंहदरबारको पुनर्निर्माण फेरि प्रधानमन्त्री कार्यालय बसेर सञ्चालन गर्न मिल्ने गरी पुनर्निर्मित अवस्थामा हामीले यसको उद्घाटन गरेका छौँ। पुनः सञ्चालनमा आएको छ। यस अवसरमा म खुसी व्यक्त गर्न चाहन्छु र पुनर्निर्माण प्राधिकरणलाई विशेष धन्यवाद भन्न चाहन्छु। भौतिक प्रबलीकरणपछि देशको प्रमुख प्रशासनिक स्थल सिंहदरबार अत्याधुनिक र सुविधा सम्पन्न भएको छ। 3 वर्षको अवधिमा सङ्घ, प्रदेश र स्थानीय तह सहितका निकायहरूबाट कालोपत्रे सडक 5,498 किलोमिटर सम्पन्न भएको छ। सङ्घ, प्रदेश र स्थानीय तह सहितका निकायहरूबाट कालोपत्री सडक 5,498 किलोमिटर निर्माण भयो।
यस अवधिमा थप 2718 किलोमिटर निर्माण भई सडक विभागद्वारा निर्मित कालोपत्री रणनीतिक सडक कुल 15,867 किलोमिटर पुगेको छ। शहरी विकास मन्त्रालयद्वारा थप 412 किलोमिटर कालोपत्री सडक निर्माण भएको छ। 7वटै प्रदेशबाट 1143 किलोमिटर सडक कालोपत्री गरिएको छ। स्थानीय स्तरका थप 1225 किलोमिटर कालोपत्री सडक निर्माण भएका छन्। खण्डसमेत 1463 किलोमिटर थप भई 8419 किलोमिटर निर्माण भएको छ। माटे सडकको लम्बाइ 9109 किलोमिटर पुगेको छ। तराई मधेसमा 1600 किलोमिटर भन्दा बढी कालोपत्री सडक निर्माण भएको छ। कालोपत्री सडक भएका जिल्लाको सङ्ख्या अब 72 पुगेको छ। सडक पुगेका गाउँपालिका केन्द्रको सङ्ख्या 724 पुगेको छ। तथ्यले भन्छ प्रत्येक दिन कम्तीमा 5 किलोमिटर सडक कालोपत्री भयो। हरेक दिन कम्तीमा एकभन्दा बढी झोलुङ्गे पुल बने। हरेक दोस्रो दिन कम्तीमा एउटा सडक पुलको निर्माण कार्य सम्पन्न भयो। हरेक तेस्रो दिन एउटा ग्रामीण सडक पुलको निर्माण सम्पन्न भयो। यस्तै नागढुङ्गा 9 विशेष सुरुङ मार्ग निर्माण कार्य पनि सुरु भएको छ। 3 वर्षमा सङ्घ, प्रदेश र स्थानीय तहका गरी थप 915 सडक पुल निर्माण भएका छन्। 416 ग्रामीण सडक पुल सहित सडक पुलको कुल सङ्ख्या 3136 पुगेको छ। हालसम्म 130 वटा तुइन विस्थापित गरी झोलुङ्गे पुल निर्माण गरिएको छ। जनता आवास भवन निर्माणतर्फ एक दिनमा कम्तीमा 12 वटाका दरले थप 13,085 भवन निर्माण सम्पन्न भएको छ भने यस कार्यक्रम अन्तर्गत कुल 34,507 भवन निर्माण सम्पन्न भएको छ। तराई मधेस समृद्धि कार्यक्रमलाई विस्तार गरी 1080 सामुदायिक आवास र 440 वटा सामुदायिक पूर्वाधार निर्माण गरिएको छ। भौतिक पूर्वाधार अन्तर्गतका 7 वटा राष्ट्रिय गौरवका आयोजनाहरूमा हुलाकी राजमार्गको प्रगति 68.2%, कालीगण्डकी करिडोरको प्रगति 56%, काठमाडौँ तराई द्रुत मार्गको प्रगति 11.1%, कर्णाली लोकमार्गको प्रगति 23% का साथै पुष्पलाल लोकमार्ग र उत्तर दक्षिण कोशी लोकमार्गको पनि प्रगति भइरहेको छ। हुलाकी राजमार्ग 25बाट 68.2%, कालीगण्डकी करिडर जोमसोम खण्ड 56%, कालीगण्डकी करिडर पाल्पा खण्ड 20.5%, काठमाडौँ तराई द्रुत मार्ग 11.1%, उत्तर दक्षिण कर्णाली लोकमार्ग 12.5बाट 23%, रेल, मेट्रो रेल, मोनोरेल आयोजना 8.8बाट 23.2%, पुष्पलाल मध्य पहाडी राजमार्ग र उत्तर दक्षिण कोशी लोकमार्गको पनि प्रगति भइरहेको छ। विद्युत उत्पादनतर्फ 333 मेगावाट थप भई 1430 मेगावाट पुगेको छ। विद्युत प्रसारण लाइन 837 किलोमिटर विस्तार भई 4251 किलोमिटर पुगेको छ। धनुषाको ढल्केबरमा देशकै सबैभन्दा ठुलो विद्युत सब स्टेसन निर्माण भई सञ्चालनमा आएको छ भने म्याग्दी पर्वतमा निर्माण भएको दोस्रो ठुलो विद्युत सब स्टेसनको हालै उद्घाटन गरिएको छ। विद्युतमा पहुँच पुग्ने जनसङ्ख्या 6%ले बढेर 90% पुगेको छ। विद्युतका तारलाई भूमिगत गर्ने काम काठमाडौँबाट सुरु भइसकेको छ। विद्युतमा पहुँच पुग्ने जनसङ्ख्या 6%ले बढेर 90% पुगेको छ। प्रति व्यक्ति विद्युत खपत 110 किलोवाटबाट प्रति घण्टावाट 260 किलोवाट प्रति घण्टा पुगेको छ। 110 किलोवाट प्रति घण्टाबाट 260। विद्युत चुहावट 25%बाट घटेर 15.3%मा झरेको छ। तराई मधेस सिँचाइ विकास कार्यक्रमबाट 3 वर्षमा 30,000 हेक्टर भन्दा बढी क्षेत्रमा सिँचाइ सुविधा विस्तार भएको छ।
हाल सिँचाइ सुविधा 15 लाख हेक्टर क्षेत्रमा पुगेको छ। भेरी बबई डाइभर्सन बहुद्देश्य आयोजनाको प्रगति 20बाट 40% पुगेको छ। रानी जमरा कुलरिया 36%बाट 49.1% पुगेको छ। महाकाली सिँचाइ 0बाट 16.3%, बबई सिँचाइ आयोजना 42बाट 52%, सिक्टा सिँचाइ 56.7%बाट 63.7%, सुनकोशी मरिन डाइभर्सनको काम पनि सुरु हुँदैछ। यस अवधिमा आयात 12.1%ले घटेको छ भने निर्यात 4.5%ले बढेको छ। कुल गारस्थ उत्पादनको अनुपातमा व्यापार घाटा 9%ले घटेको छ। अहिले 100% जनसङ्ख्यामा आधारभूत स्तरको सरसफाइको पहुँच पुगेको छ। आधारभूत खानेपानीमा 91% जनताको पहुँच पुगेको छ। राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजना अनेक जटिलतालाई चिर्दै सम्पन्न हुने चरणमा छ। ग्रामीण खानेपानीतर्फ 179वटा आयोजना सम्पन्न भएका छन्। नेपालमा 53 विमानस्थलमध्ये 12 महिना सञ्चालन हुने विमानस्थलको सङ्ख्या 29बाट 36 पुगेको छ। राष्ट्रिय गौरवका आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण 50%बाट 98.8% सम्पन्न भएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको 15%बाट 70% भौतिक प्रगति भएको छ। यस वर्ष मात्र 309 स्थानीय तहमा आधारभूत अस्पताल निर्माणको लागि एकैपटक शिलान्यास भयो। कोभिड-19 महामारीको सामना गर्ने क्रमसँगै केन्द्रमा 300 बेड र सबै प्रदेशमा 50 बेडको संक्रामक रोग अस्पताल निर्माण कार्य प्रारम्भ भएको छ। कोभिड-19ले हामीलाई पनि स्वास्थ्य संरचना र सरसफाइमा ध्यान दिन सचेत गराएको छ। त्यसैले अस्पताल र स्वास्थ्य चौकीमा उपलब्ध 6490 शय्यामा 38.4% अथवा 2492 थप गरिएको छ। अस्पताल र स्वास्थ्य चौकीमा उपलब्ध कुल शय्या 8982 पुगेको छ। यस वर्ष मात्र 309 स्थानीय तहमा आधारभूत अस्पताल निर्माणको लागि एकैपटक शिलान्यास भयो। आगामी 2 वर्षभित्र सम्पन्न हुने स्थानीय स्तरका यी अस्पतालमा थप 8000 शय्या उपलब्ध हुनेछ। अर्को वर्ष थप 204 स्थानीय स्तरका अस्पतालको निर्माण सुरु गरिनेछ। 1 वर्षको अवधिमा 21 लाखभन्दा बढीको PCR परीक्षण भएको छ। अहिले PCR परीक्षण ल्याब 0बाट 83 पुगेको छ। ल्याबलाई चाहिने सामान र PPE पर्याप्त मात्रामा उपलब्ध छ। अहिले विभिन्न 8 प्रकारका सामाजिक सुरक्षा भत्ता पाउनेको सङ्ख्या 5 लाखले थप भई 30,60,000 पुगेको छ। संविधानको समाजवाद उन्मुख प्रावधान अनुरूप अहिले सामाजिक सुरक्षाको दायरा बढाइएको छ। मासिक रु 100बाट सुरु गरिएको ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता दैनिक रु 100 मासिक रु 3000 पुर्याइएको छ। स्वास्थ्य बिमा थप 37 सहित 28बाट 65 जिल्लामा विस्तार भएको छ। स्वास्थ्य बिमा गर्ने जनसङ्ख्या 12,40,000बाट बढेर 25,10,000 पुगेको छ। आफ्नो भूमिका, पहिचान, परिचय र प्रभाव विस्तार गरेकै कारण यस 3 वर्षको अवधिमा नेपाल अन्तर्राष्ट्रिय क्षेत्र र सङ्घ संस्थामा देखिने, सुनिने र बोलाइने मुलुकका रूपमा स्थापित भएको छ। यस अवधिमा थप 12 मुलुकसँग कूटनैतिक सम्बन्ध स्थापना भई नेपालसँग कूटनैतिक सम्बन्ध स्थापना भएका मुलुकको सङ्ख्या 165 पुगेको छ। विश्वस्तरीय प्रतिवेदनहरूले पछिल्ला वर्षहरूमा नेपालले आर्थिक र सामाजिक विकासको क्षेत्रमा उल्लेख्य प्रगति गरेको देखाएको छ। 2078 वैशाखमा हुने निर्वाचनबाट मुलुकले स्थिर सरकार र राजनैतिक स्थायित्व प्राप्त गर्ने र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुने विश्वास गरिएको छ। जनतालाई फेरि एकपटक आफूले रुचाएको दलको छनौट गर्ने मौका मिलेको छ। जनतालाई साक्षी राखेर गरिएका कबुलहरू पूरा गर्न सत्तारूढ दलको अध्यक्ष एवं प्रधानमन्त्रीको हैसियतमा म प्रतिबद्ध छु।
निर्वाचनबाट फेरि एकपटक अस्थिरताको खेती गर्न चाहनेहरूको दाउपेच चकनाचुर हुनेछ भन्ने मैले विश्वास लिएको छु। मुलुकले स्थिर सरकार र राजनीतिक स्थायित्व प्राप्त गर्नेछ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा भएरै छोड्नेछ। म सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइहरूलाई यस निर्वाचनमा सक्रियताका साथ सहभागी भई र विदेशमा रहेका नेपालीहरूलाई पनि निर्वाचनमा सहभागी हुनका लागि आमन्त्रण गर्न चाहन्छु र यसरी सहभागी भएर निष्फिक्री रूपले आफूले मन पराएको दलका प्रतिनिधिलाई चुन्न अनुरोध समेत गर्दछु। अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माण, जलविद्युत सहित प्रसारण लाइनको विस्तार र सडक निर्माणका योजनाहरूले मूर्त रूप पाएका छन् र कतिपय निर्माणको क्रममा छन्। विकासका दृष्टिकोणमा र राष्ट्रिय हित संरक्षणको विषयमा सरकारको 3 वर्ष कस्तो रह्यो? आजको श्रृङ्खला यही विषयमा केन्द्रित रह्यो। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।